यदि तपाईं लोकसेवा आयोग या अन्य कुनै पनि प्रकारको प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुटिरहनु भएको छ भने सजिलै सफलता प्राप्त गर्नको लागि तपाईंले हरेक विषयको नोट्स तयार गर्नुपर्छ। नोट्स एकदमै महत्त्वपूर्ण विषय हो। अरूले बनाएको नोट्स पढेर कहिले पनि पास भइदैन। सफलता सजिलै हात पार्नको लागि नोट्सले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज हामी नोट्स किन बनाउनु पर्छ, नोट्स कसरी बनाउने, प्रभावकारी नोट्स निर्माण गर्न के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा मेरो आफ्नो अनुभव र मेरो आफ्नै उदाहरणसहित प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु। नमस्कार, मेरो नाम हो विष्णु प्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आज हामी छलफल गर्छौँ नोट्स किन तयार गर्नुपर्छ, कहिले तयार गर्नुपर्छ र कसरी तयार गर्नुपर्छ भन्ने विषयमा। नोट्स किन बनाउने, यसको पहिलो कारण हो थोरै समयमा धेरै विषय कभर गर्नको लागि हामीले नोट्स बनाउनुपर्छ। हामीले धेरै विषयवस्तु पढ्नुपर्ने हुन्छ। पाठ्यक्रममा रहेका धेरै विषयलाई कभर गर्नको निमित्त हामीसँग समय थोरै हुन्छ। विशेष गरी परीक्षाको समयमा पढ्नको लागि हामीसँग थोरै समय हुने तर पाठ्यक्रम धेरै हुने हुनाले त्यो समयमा छोटो समयमा धेरै कुरा अध्ययन गर्न सहज बनाउनको लागि हामीले नोट्स तयार गर्छौँ। नम्बर वान। नम्बर टू, हामीले पढ्ने बेलामा एउटै किताबबाट पढ्दैनौँ। लोकसेवाको तयारीको क्रममा विभिन्न किताबहरूबाट विभिन्न सामग्रीहरू हामीले कलेक्सन गरेका हुन्छौँ। केही कुरा हामी इन्टरनेटमा खोज्छौँ, केही कुरा हामीलाई कोचिङ सेन्टरमा प्राप्त भएको नोट्सबाट लिन्छौँ, केही कुरा किताबहरूमा पढेका हुन्छौँ, केही कुरा यस्तै युट्युबका च्यानलहरूबाट हामीले थाहा पाउँछौँ, अथवा केही कुरा पत्रिकामा पढेका आर्टिकलहरूबाट टिप्छौँ। यी सबै क्षेत्रबाट कलेक्सन गरेको जुन सामग्री हुन्छ त्यो सामग्रीलाई एकै ठाउँमा राखेर पढ्न सहज गराउनको लागि पनि नोट तयारी गर्नुपर्छ। अनि अर्को, नोट बनाउनु पर्ने सबभन्दा महत्त्वपूर्ण कारण हो नोट बनाउनु भनेको लेखन अभ्यासलाई तिखार्नु र निखार्नु। तपाईँले नजानेको किसिमले उत्तर लेख्ने शैली, उत्तर लेख्ने तरिका सिकिरहनु भएको हुन्छ यदि तपाईँले नियमित नोट्स बनाउनुहुन्छ भने। त्यसैले तपाईँले नोट बनाउनै पर्छ। नोटको यत्रो धेरै महत्त्व जानिसकेपछि अब तपाईँलाई लाग्ला नोट कहिले बनाउने। नोट चाहिँ जहिले बनाउँदाखेरि पनि हुन्छ। सामान्यतया तपाईँले कुनै पनि विषयको अध्ययन गरिरहनु भएको छ भने त्यसमा देखिएका महत्त्वपूर्ण मुद्दाहरूलाई तपाईँले टिप्दै जानुहोस्, डायरीमा टिप्दै जानुहोस्। तर प्रभावकारी नोट चाहिँ हामीले एकचोटि सबै पाठ्यक्रमलाई छिझुलिसकेपछि, पाठ्यक्रमको विषयवस्तु बुझिसकेपछि, त्यहाँबाट सोध्न सक्ने क्वेसनहरूको प्याटर्न जानिसकेपछि, अथवा यसभन्दा अघिल्ला प्रश्नपत्रहरूको ज्ञान भइसकेपछि हामीले नोट बनायौँ भने हाम्रो नोट आउट अफ सिलेबस, आउट अफ करिकुलम, आउट अफ ट्र्याक जाँदैन। र प्रभावकारी नोट चाहिँ एकचोटि सबै विषयवस्तु बुझिसकेपछि, पढेर बुझ जानेर बुझेपछि नोट बनाउन थालियो भने नोट छोटो पनि बन्छ र प्रभावकारी पनि बन्छ। फाइनल नोट चाहिँ एकचोटि पढेर बुझिसकेपछि निर्माण गर्नु उत्तम हुन्छ। तर यसको अर्थ यो होइन कि तपाईँले सुरुमा पढ्ने मात्रै नोट टेकिङ नगर्ने, त्यो बुदाहरू चाहिँ कुनै रफमा टिपेर राख्ने र अन्तिममा फाइनल तपाईँले नोट बनाउँदाखेरि पढिसकेपछि, करिकुलम जानिसकेपछि, योभन्दा अघिल्लो पटक सोधेका प्रश्नहरू जानिसकेपछि तपाईँले नोट बनाउन थाल्नुभयो भने नोट चाहिँ थप प्रभावकारी हुनसक्छ। अब लागौँ नोट कसरी बनाउने। त नोट बनाउने आआफ्ना शैली हुन्छ, किनभने नोट बनाउने भनेकै आफूले बुझ्नको लागि हो, आफ्नो सजिलोको लागि, अरूको सजिलोको लागि नोट बनाइदिने होइन। म कसरी नोट बनाउँदा मलाई सजिलो हुन्छ भन्ने कुरा मलाई मात्रै थाहा हुन्छ। तपाईँ भनिन्छ नि, अर्काको नोट पढेर, अर्काले बनाएको नोट हेरेर, अर्काले बनाएको नोट सारेर कहिले पनि लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षाको जाँच पास गर्न सकिँदैन। त्यसको लागि नोट आफैले तयार गर्नुपर्छ। त्यही भएर आआफ्ना शैलीहरू हुनसक्छ नोट बनाउने। म चाहिँ आज तपाईँलाई मैले कसरी नोट बनाउँथेँ भन्ने विषय सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला नोट बनाउँदाखेरि सकेसम्म ब्ल्याङ्क सिटमा बनाउनुहोस्। त्यसले गर्दाखेरि खाली पानामा लेख्ने अभ्यास हुन्छ। लोकसेवा लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा पनि लाइन नभएको खाली पाना दिन्छ, ब्ल्याङ्क सिट दिने हुनाले त्यस्तोमा लेख्ने अभ्यासको लागि पनि त्यस्तो कपीमा अथवा त्यस्तो डायरीमा तपाईँ नोट बनाउनु भयो भने राम्रो। तर मैले चाहिँ कमन डायरीमै नोट बनाउँथेँ। मेरो अभ्यासको कुरा गर्दाखेरि मैले अगाडिपट्टि भनौँ न एउटा कोलम बनाउँथेँ, लाइन तानेर, पेन्सिलले लाइन तानेर त्यो कोलमभन्दा अगाडि शीर्षक दिने र बिचको खण्डमा चाहिँ मैले विषयवस्तुहरू लेख्थेँ। सकेसम्म फरक फरक मसी प्रयोग गरेर लेख्थेँ मैले। त्यो गर्दाखेरि के हुन्थ्यो भने झलक्क हेर्दा बित्तिकै देखिने हुन्थ्यो, सकेसम्म छोटो बनाएर नोट लेख्ने। अनि अर्को, नोट बनाउँदा सबभन्दा बढी ख्याल गर्नुपर्ने विषय के रहेछ भन्दाखेरि, जब हामी नोट बनाउँदै जान्छौँ, हरेक पानामा नोटका विषयवस्तुहरू लेख्दै जान्छौँ, र एउटा च्याप्टर सकिसकेपछि तुरुन्तै अर्को पेजमा नयाँ नोट बनाउनु चाहिँ हुँदैन, अथवा नयाँ च्याप्टरको नोट बनाउनु हुँदैन। केही पेज चाहिँ खाली राख्नुपर्छ, होइन। किन खाली राख्ने भन्दाखेरि, त्यो केही पेज खाली राख्दाखेरि पछाडि
भनौँ न अहिले पढेर लेख्दाखेरि नभेटिएका कुरा पछाडि कुनै आर्टिकल पढ्दाखेरि अथवा कुनै किताब पढ्दाखेरि या कुनै कारणले हामीले नयाँ सामग्रीहरू भेटायौँ भने त्यो सामग्रीलाई के गर्न सकिन्छ त यो नोटमा समावेश गर्न सकिन्छ। त्यसले गर्दाखेरि केही सिटहरू छोडेर अथवा केही पाना छोडेर अर्को च्याप्टर सुरुवात गर्न सक्यौँ भने नोट प्रभावकारी हुन्छ। सकेसम्म चित्रहरू बनाउने, सकेसम्म डायग्रामहरू बनाउने, सकेसम्म फ्लो चार्टहरू बनाउने, सकेसम्म टेबलहरू बनाउने गर्नुभयो भने सम्झनको लागि सजिलो हुन्छ र उत्तर लेख्न पनि सजिलो हुन्छ। लोकसेवा लगायतका प्रतिस्पर्धात्मक परीक्षामा जहिले पनि हामी पुनागत रूपमा एन्सर लेख्छौँ, बुलेटमा एन्सर लेख्छौँ। त्यसलाई छोटो समयमा, थोरै समयमा धेरै विषयवस्तु प्रस्तुत गर्नुपर्ने भएको हुनाले चार्टहरूले, टेबलहरूले, फ्लो चार्टहरूले एक त पढ्न सजिलो पनि गराउँछन्, बुझ्न सजिलो पनि गराउँछन् र एन्सर लेख्न पनि सजिलो हुन्छ। आफ्नो मौलिक शैली, मौलिक तरिकाले नोट बनाउँदा यी विषयहरूलाई ख्याल गर्नुपर्छ। र नेक्स्ट चाहिँ नोट बनाउँदाखेरि जहिले पनि म चाहिँ के भन्छु भने दुई थरी नोट बनाउनुहोस्। मैले पनि दुई थरी नोट बनाउँथेँ। दुई थरी नोट भनेको एउटा चाहिँ थरोली अब सबै विषय त्यो च्याप्टरको सबै विषयहरू समेटिएको नोट बनाउने, र एउटा चाहिँ मैले के गर्थेँ भन्दा की नोट्स भनेर बनाउँथेँ। की नोट भनेको एक पानामा एक च्याप्टरलाई समावेश गर्ने, एक च्याप्टरलाई, एक खण्डलाई एक पानामा। यसको महत्त्वपूर्ण कुरा नपढी नहुने कुरा, इक्जामको दिनमा इक्जाम सुरु हुनुभन्दा एक घन्टा अगाडि भनौँ न, एक घन्टा अगाडि पढ्न थाल्यो भने पनि सबै सकिने गरी, सबै विषय कभर गर्न सक्ने गरी मैले की नोट बनाउँथेँ। त्यो की नोट भनेको जम्मा एक पानाको हुन्थ्यो। त्यही कमन डायरीकै अथवा नोटकै पछाडिपट्टिको पानाहरूमा 15-20 पानामा मैले की नोट्स बनाउँथेँ। त्यसले के सजिलो हुन्थ्यो त भन्दा मैले नजानी नहुने, नसम्झी नहुने, नपढी नहुने विषय मात्रै त्यहाँ समेटेर मैले एक पानाको नोट्स बनाउँथेँ। त्यसले मेरो समय बचत गर्न सजिलो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि नोट बनाउने विभिन्न आइडियाहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्, विभिन्न विधिहरू हुन्छन्। अघि पनि मैले तपाईँलाई भने मैले जसरी नोट बनाएको छु तपाईँले त्यसरी नोट बनाउनुपर्छ भन्ने छैन। नोट बनाउने आफ्ना मौलिक शैलीहरू हुन्छन्, त्यो हुनु पनि पर्छ। किनभने अघि नै मैले तपाईँलाई भनिसकेँ आफ्नो लागि आफै नोट बनाउने हो, त्यो नोट आफूले बुझ्दा हुन्छ। अर्काले बुझ्दै गरी नोट बनाउने होइन, अथवा अर्कालाई बुझाउनको लागि नोट बनाउने होइन। नोट भनेको सिर्फ आफ्नो लागि आफूले बुझ्नको लागि हो, र नोट जहिले पनि आफैले बनाउनुपर्छ। अर्काले बनाएको नोट पढेर कहिल्यै पनि पास हुन सकिन्न लोकसेवा लगायतका अन्य प्रतिस्पर्धात्मक परीक्षाहरू। मैले यहाँ तपाईँलाई भिडियोमा आफ्नो नोटहरूको पनि स्याम्पल तपाईँहरूलाई देखाएँ होइन। यति भएपछि यहाँहरूले नोट बनाउने सम्बन्धी केही आइडिया प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि नराम्रो लाग्यो भने डिसलाइक बटन पनि छ र कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ। भन्दै आजको लागि म बिदा हुन्छु। अर्को दिन तपाईँलाई मेरो भेट अर्को भिडियोमा अवश्य हुनेछ। यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।